इस समारोह का प्रमुख अतिथि महामहिम राष्ट्रपति मोहम्मद अब्दुल हमीद, बंगबंधु जन्म शतवार्षिकी समारोह समिति का अध्यक्ष महामहिम प्रधानमंत्री शेख हसीना, विशिष्ट अतिथिगण, भद्र महिला तथा सज्जन वृन्द, नमस्कार। सर्वप्रथम मलाई यो भव्य समारोहमा आफ्नो विचार राख्नको लागि आमन्त्रण गर्नुभएकोमा बंगबन्धु जन्म शतवार्षिकी समारोह समितिका अध्यक्षलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। बंगलादेश भ्रमणको लागि मलाई आमन्त्रण गर्नुभएकोमा बंगलादेशका महामहिम राष्ट्रपति मोहम्मद अब्दुल हमीदलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसले नेपाल र बंगलादेश बीच रहेको निकट र मैत्रीपूर्ण सम्बन्धलाई प्रतिबिम्बित गर्दछ। बंगबन्धुको जन्म शतवार्षिकीको अवसरमा आयोजित यस समारोहमा सहभागी हुन पाउँदा म हर्षित छु। बंगलादेशका राष्ट्रपिता बंगबन्धुको जन्म शतवार्षिकीको अवसरमा नेपाल बंगलादेश सम्बन्ध र बंगबन्धुको जन्म शतवार्षिकी शीर्षकमा विचारहरू प्रस्तुत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। नेपालको राष्ट्रपतिको हैसियतले यो सुन्दर देशमा मेरो यो पहिलो भ्रमण हो। व्यक्तिगत भ्रमणका सिलसिलामा पहिले पनि म यहाँ आइसकेको छु। यस बीचमा बंगलादेशको आर्थिक गतिविधि, विकासका कार्यहरू र जनताको जीवन स्तर सुधार जस्ता विषयमा धेरै नै प्रगति भएको मैले पाएको छु। विगतका वर्षमा बंगलादेशले तीव्र आर्थिक विकास वृद्धि दर हासिल गरी आफ्नो देशको ठुलो जनसङ्ख्यालाई गरिबीबाट मुक्त गरेको छ र यो क्रम निरन्तर जारी छ। हाम्रो मित्र राष्ट्र र यहाँका जनताको जीवनमा यी सकारात्मक परिवर्तनहरू भएको देख्न पाउँदा मलाई खुसी लागेको छ। भद्र महिला तथा सज्जन वृन्द, लामो समयदेखि नै नेपाल र बंगलादेश बीच निकट मैत्रीपूर्ण र सहयोगात्मक सम्बन्ध रहिआएको छ। भौगोलिक रूपमा हाम्रा दुई देशहरू एक अर्काबाट केही दूरी मात्र टाढा रहेका छन्। भौगोलिक निकटता, केही समान संस्कृति, परम्परा, आपसी सहयोग र सद्भावले हाम्रो सम्बन्धलाई थप मजबुत बनाएको छ। 8 अप्रिल 1972 मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै नेपाल बंगलादेश सम्बन्ध निरन्तर रूपमा अगाडि बढ्दै आएको छ। उच्च स्तरीय भ्रमणको आदान प्रदानले हाम्रो द्विपक्षीय सम्बन्धलाई अझ उचाइमा पुर्याउन योगदान गरेको छ। महामहिम राष्ट्रपति हमीदले नोभेम्बर 2019 मा नेपालको भ्रमण गर्नुभएको थियो र अहिले म यहाँ छु।
सरकार र जनस्तरमा निकटतापूर्ण भ्रमण आदान प्रदान झन घनीभूत भइरहेको छ। भद्र महिला तथा सज्जनवृन्द, नेपाल र बङ्गलादेश प्राकृतिक स्रोत, मानव संसाधन, इतिहास, सभ्यता, संस्कृति आदिका धनी छन्। हाम्रो विकासको धरातल रूपान्तरण गर्न तथा हाम्रा जनताका लागि समृद्धि र सुख प्राप्त गर्न यी अमूल्य साधनहरूको समुचित प्रयोग महत्त्वपूर्ण साबित हुनेछ। व्यापार, परिवहन, ऊर्जा, सम्पर्क सञ्जाल, पर्यटन, शिक्षा, संस्कृति एवं जनस्तरको सम्बन्ध अभिवृद्धि गर्न हाम्रो द्विपक्षीय सहकार्य रहिआएको छ। बहुपक्षीय मञ्चहरूमा आपसी समर्थन र सहयोगका माध्यमबाट हाम्रा दुई मुलुकका समान हितहरू प्रवर्धन गर्नका लागि पनि हामी उत्तिकै सक्रियतापूर्वक लागिरहेका छौँ। यी क्षेत्रहरूमा हाम्रो साझेदारीलाई अझ अगाडि बढाउनु आवश्यक छ। हाल मध्यम स्तरमा रहेको हाम्रो व्यापारलाई थप विस्तार गर्ने व्यापक सम्भावना रहेको छ। बङ्गलादेशसँग नेपालको व्यापार घाटा बढ्दो छ। दुवै देशलाई लाभदायी हुने गरी हामीले व्यापार घाटा न्यूनीकरण गर्दै लैजानु पर्दछ। व्यापार अडचनहरूको निवारण, पूर्वाधारको विकास एवं सहज बजार पहुँचले व्यापार सम्बन्धलाई उल्लेख्य रूपमा बढाउन सक्छन्। हाम्रा दुई देशबीच रहेको अर्को महत्त्वपूर्ण सहयोग विस्तारको क्षेत्र हो ऊर्जा। दुवै देशले यस अघि नै ऊर्जा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छन्। विकासको आवश्यकता परिपूर्ति गर्न नेपालको जलविद्युत र बङ्गलादेशको ग्यास, प्राकृतिक ग्यास महत्त्वपूर्ण साधन बन्न सक्छन्। ऊर्जा व्यापारका लागि हामीले नेपाल, बङ्गलादेश र भारतबीचको त्रिपक्षीय सहयोगलाई पनि सुदृढ बनाउनु आवश्यक रहेको छ। विशिष्ट अतिथिगण, हाम्रा दुई देशबीच सहज एवं व्यापक अन्तर्क्रिया र सहकार्यका लागि सम्पर्क सञ्जाल अत्यावश्यक छ। सम्पर्क सञ्जाल विस्तार गर्न काठमाडौँ ढाका खण्डमा उडानहरू थप्न र बङ्गलादेशको सैदपुर एवं नेपालको विराटनगर जस्ता ठुला सहरहरूबीच हवाई सम्पर्क स्थापना गर्न सकिन्छ। त्यसैगरी भारत र बङ्गलादेशसँग नेपालका नदीहरूको आबद्धताबाट जलमार्ग विकास गर्न सहयोग पुग्छ। यसबाट सम्पर्क सञ्जालमा सुधार गर्न र यातायात एवं व्यापारको खर्च घटाउन सकिन्छ। सडक मार्गको स्तरोन्नति र रेल मार्गको विकास एवं तिनको आबद्धताले पनि यस प्रक्रियामा अर्थपूर्ण योगदान दिन सक्दछ। यस सन्दर्भमा बङ्गलादेशको रोहनपुरमा सामान भण्डारण गरी रोहनपुरमा सामान भण्डारण गरी रेल परिवहनद्वारा द्विपक्षीय व्यापार प्रवर्धन गर्ने समझदारी प्रक्रिया अगाडि बढेको उल्लेख गर्न पाउँदा मलाई खुसी लागेको छ। दुवै देशको प्राकृतिक सौन्दर्य, ऐतिहासिक तथा पुरातात्विक क्षेत्रहरू एवं सांस्कृतिक सम्पदाहरूको सम्पन्नताको कारण नेपाल र बङ्गलादेशले पर्यटन क्षेत्रमा आपसी सहयोग विस्तार गरी अधिक लाभ लिन सक्दछ। बङ्गलादेशी पर्यटकहरूले नेपालका हिउँले ढाकिएका पर्वतहरू
हराभरा उपत्यकाहरू, अपार जैविक विविधता र महत्त्वपूर्ण ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक क्षेत्रको भ्रमणबाट आनन्द लिन सक्दछन्। यसैगरी नेपाली पर्यटकहरूले बङ्गलादेशका सुन्दर समुद्री तटहरू, सदाबहार समुद्री वनस्पतिका सुन्दर वनहरू र सांस्कृतिक एवं ऐतिहासिक क्षेत्रहरूको भ्रमण गर्न सक्दछन्। हाल बङ्गलादेशमा विशेष गरी चिकित्सा र इन्जिनियरिङ क्षेत्रमा उल्लेख्य सङ्ख्यामा नेपाली विद्यार्थीहरू उच्च शिक्षा हासिल गरिरहेका छन्। त्यसैगरी बङ्गलादेशी विद्यार्थीहरू नेपालमा बुद्ध धर्म, औषधि विज्ञान लगायत विषयहरू अध्ययन गरिरहेका छन्। शिक्षाको गुणस्तरमा वृद्धि एवं विद्यार्थीहरूलाई आवश्यक सहयोग उपलब्ध गराई द्विपक्षीय सहयोग विस्तार गर्न मद्दत पुग्नेछ। नेपाल र बङ्गलादेश दुवै देशहरू जलवायु परिवर्तनको प्रतिकूल असरबाट प्रभावित भएका छन्। यसको कारक नहुँदै पनि नेपालका उच्च र बङ्गलादेशका होचा भूभागहरू जलवायुको सङ्कटको ठुलो मार खेपिरहेका छन्। नेपालका हिमालको हिउँ पग्लदैछ र बङ्गालको खाडीमा समुद्री सतह बढिरहेको छ। यसबाट बाढी, अनावृष्टि, अनियमित मौसम जस्ता वातावरणीय विपद देखा परेका छन्। यो समस्या समाधान गर्न हामीले द्विपक्षीय सहकार्य सुदृढ पार्नुका साथै अन्तर्राष्ट्रिय सहयोग समेत परिचालन गर्नु आवश्यक छ। भद्र महिला तथा सज्जनवृन्द, बङ्गबन्धुको सोनार बङ्गलाको परिकल्पना अनुरूप बङ्गलादेशमा द्रुत गतिमा विकास भइरहेको थाहा पाउँदा मलाई धेरै खुसी लागेको छ। बङ्गलादेशलाई सुन्दर र समृद्ध बनाउने राष्ट्रपिता बङ्गबन्धुको सपना साकार तुल्याउन महामहिम राष्ट्रपति अब्दुल हमिदको परिपक्व मार्गदर्शनको म प्रशंसा गर्न चाहन्छु। बङ्गबन्धुकी सुयोग्य सुपुत्री तथा यस क्षेत्रकै सशक्त महिला नेत्री महामहिम प्रधानमन्त्री शेख हसिनाको सक्रिय र सबल नेतृत्वमा सोनार बाङ्लाको राष्ट्रिय आकाङ्क्षा सफल हुने विश्वास र शुभकामना म प्रकट गर्न चाहन्छु। निकट मित्रका हैसियतमा नेपालले बङ्गलादेशको निरन्तर आर्थिक प्रगति र विकास देख्न चाहन्छ। बङ्गबन्धुको जन्म शतवार्षिकी मनाउँदै गर्दा बङ्गलादेशको राष्ट्र निर्माण प्रक्रियामा उहाँको योगदानका लागि बङ्गलादेशी जनताको निरन्तर उन्नति नै उपयुक्त सम्मान हो भन्ने मलाई लाग्दछ। उहाँले आफ्नो युवा अवस्थादेखि नै बङ्गलादेशको राष्ट्रिय स्वतन्त्रता आन्दोलनको अगुवाई गर्नुभयो। उहाँ एक आकर्षक नेता, कुशल सङ्गठक, दृढ र साहसी व्यक्तित्व एवं स्वतन्त्रताका लागि सशक्त योद्धा हुनुहुन्थ्यो। मेरो देशमा पनि नेपाल सरकारले आफ्ना सम्पूर्ण प्रयासहरू समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय आकाङ्क्षा हासिल गर्न केन्द्रित गरेको छ। हाम्रो अनवरत प्रयासबाट नेपालले छिटै मध्यम आय भएको मुलुकका रूपमा स्तर उन्नति गर्नेछ। हाम्रा प्रयासहरू नेपाललाई विकसित र समृद्ध बनाउने दिशामा केन्द्रित बनेका छन्। यसरी नेपाल र बङ्गलादेशको विकास प्रयासबाट समग्र दक्षिण एसियाकै सामाजिक आर्थिक उन्नतिमा योगदान पुग्ने मैले विश्वास लिएको छु। बङ्गबन्धुको अनवरत सङ्घर्षले नै बङ्गलादेशको जन्म भएको हो। उहाँले यसका लागि अविचलित नेतृत्व एवं अविश्रान्त कार्य गर्नुभएको थियो। उहाँको योगदानको कदर गर्दै
अल पार्टिज स्टुडेन्ट्स एक्सन कमिटीले सन् 1969 मा उहाँलाई बङ्गबन्धुको सम्मानपूर्ण उपाधि दियो। समग्र बङ्गलादेशले यसलाई तत्कालै ग्रहण गर्यो। बङ्गाली भाषासँग बङ्गबन्धुको गहिरो माया र आदर थियो। उहाँ सबै बङ्गलादेशी जनताको साथ र सहयोगबाट बङ्गाली भाषाको संरक्षण र सम्वर्धनका निम्ति उदाहरणीय भूमिका खेल्ने अग्रज व्यक्तित्व हुनुहुन्थ्यो। कमजोर, दबिएका, गरिब र समस्यामा परेका नागरिकहरूप्रति उहाँको अगाध करुणाका बारेमा पनि हामीले धेरै सुनेका छौँ। एक उत्कृष्ट वक्ता, संगठक र योद्धाका रूपमा बङ्गबन्धुले बङ्गलादेशका जनताको मन जित्नुभयो, जनताको हृदयमा स्थान बनाउन सफल हुनुभयो र नयाँ देश बनाउने महान लक्ष्य प्राप्त गर्नुभयो। उहाँ यस क्षेत्रकै सम्मानित नेता हुनुहुन्छ। बङ्गलादेशलाई स्वतन्त्र राष्ट्रको रूपमा मान्यता दिने नेपाल पनि 7औं राष्ट्र थियो भन्न पाउँदा मलाई खुसी लागेको छ। स्वतन्त्रता पश्चात बङ्गबन्धुले राष्ट्रका लागि गर्नुभएको छोटो नेतृत्वको समयमा उहाँले बङ्गलादेशको पहुँच अन्तर्राष्ट्रिय समुदायमाझ विस्तार गर्नुभयो। बङ्गलादेशको स्वतन्त्रताका लागि बङ्गबन्धुको भूमिका, योगदान र बलिदानको सम्मानमा अहिले उहाँको जन्म शतवार्षिकी यसरी देशव्यापी रूपमा बङ्गलादेशमा मनाउँदै गरेको देख्दा हामीलाई खुसी लागेको छ। बङ्गलादेशको स्वतन्त्रताको स्वर्ण जयन्तीको उपलक्ष्यमा समेत हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यिनै शब्दहरूका साथ राष्ट्रपिता बङ्गबन्धुको जन्म शतवार्षिकीको उपलक्ष्यमा बङ्गलादेश सरकार र जनतालाई म बधाई ज्ञापन गर्न चाहन्छु। मित्र राष्ट्र बङ्गलादेशको निरन्तर प्रगति, समृद्धि र सुखका लागि शुभकामना व्यक्त गर्दै म मेरो भनाई यही अन्त्य गर्न चाहन्छु। नेपाल बङ्गलादेश सम्बन्ध अमर रहोस्। धन्यवाद।